जिन्दगीको पुरै 15 वर्ष मैले पढाइमा खर्चेको छु केका लागि अस्ट्रेलियाको सर्कुलर कीमा अवस्थित द म्यारियट सिडनी हार्बर होटलमा भाडा माझ्न या फिर मोरुब्रा जक्सन पब्लिक स्कुलमा म भान्न पोछा लाउन बिन चेन्ज गर्न नेपाल हुँदा पढ्न गइन्थ्यो कामले डिस्टर्ब गर्थ्यो अस्ट्रेलियामा काममा गइन्छ पढाइले डिस्टर्ब गर्छ मेरो पेटभित्र रगत कम केएफसी अनि म्याक बढी छ भात पकाएर खाउँ एक्लै छु अभ्याग बढी छ लैजा गएर मलाई पनि हवाई जहाज र बसलाई भन्छु मनको व्यथा सुनाउन कोही नभएपछि कसलाई भन्छु बाउआमालाई अँगालेर बस्या सपना मिठो देख्छु टिकट हेर्छु पटक पटक गोजी हेर्छु रित्तो देख्छु सोधिहाले कोही मान्छेले परदेशीको जीवन कस्तो भनिदिनेछु आग लागिले डढिसकेको वन जस्तो घरमा आमा पर्खिरहेको थिइन् नयाँ सालमा त छोरो आउँछ जाने उपाय केही नभएपछि छोरोलाई यहाँ ज्वरो आउँछ बाँचिरहेको छु घरका लागि न माता न पिता भए क्या मजाले निदाइदिन्थे निदाउने ठाउँ चिता भए र यी सब मनका कुरा अस्ट्रेलियाको ट्रेनलाई थाहा छ ती निला सिटहरूले मेरो आँसु देखेका छन् ती निला सिटहरूले मेरो एक्लोपन देखेका छन् निद्रा नपुगेर पोलिरहेको रात ताम्मे आँखा देखेर बेला बेला ती सिटहरूले प्रश्न गरे चाहिँ मान्छु आखिर यो दौडधुप यो तनाव यो हतारको जिन्दगी के का लागि म भन्थे परिवारको लागि तेर्दो मेरो अझै छ नि होइन किन आत्तिएको बाले जसरी सिटले पनि उस्तै प्रश्न किन गर्छ यार मेरो पो उमेर छ बा आमाको त ढल्किसक्यो नि अझै कति दिन उनीहरूलाई दुःख दिनु एउटा सपना छ यार बा आमालाई लामो निन्द्रा नलाग्दै एउटा छोइनको निन्द्रा दिन सकु जति फाटोस् मन र सपना म जसै तसै टालिन्छु बा आमालाई पुर्याउन सकु म जसै तसै पालिन्छु ट्रेन भन्छ समय मिलाएर आइज म तँलाई घुमाउन लैजान्छु खुसी के हो बुझ्छस् रमाइलो के हो बुझ्छस् म भन्छु तनाव बिनाको जिन्दगी पाउन त लास हुनपर्छ बाँच्न त बाँचिहालिन्छ नि बस सास हुनपर्छ म पैसा कमाउनका लागि विदेश आएको हुँ खुसी कमाउन त परिवारकै आसपास हुनुपर्छ ट्रेन भन्छ अब एक्लै जिउन सिक्नुपर्छ अब एक्लै बाँच्न सिक्नुपर्छ साला ट्रेन त पो अस्ट्रेलियामा हुर्केको होस् इन्डिपेन्डेन्ट हामी नेपालीलाई त एउटै इयरफोन दुईजनालाई नलगाएसम्म फिल्म हेर्नुको मजा आउँदैन आफ्नो थालमा जति खाना होस् आमाको थालबाट आँपको अचार अनि बाको थालबाट पनिरको टुक्रा नचोरेसम्म पेट भरिँदैन आफूसँग जति लुगा हुँ भाइको टी सर्ट या प्यान्ट नलगाएसम्म आफू ब्युटिफुल नभए जस्तो लाग्छ कसैले ओरियो दियो छवटा मलाई छवटा बहिनीलाई नदिएसम्म ओरियो गुलियो लाग्दैन कसैले कोक दियो दुई गुट्की मलाई बाँकी गुट्की अरूलाई नपिलाएसम्म प्यास भेटिँदैन बाले एउटा टी सर्ट किनिदिए तिन दिन मैले लगाउँछु तिन दिन भाइले लगाउँछ र एक दिन धुनका लागि छुट्याइन्छ हाम्रो जिन्दगीका हरेक किस्साहरूमा परिवार गाँसिएको हुन्छ हाम्रो जिन्दगीका हरेक हिस्साहरूमा परिवार गाँसिएको हुन्छ दिस इज सब इज टाउन हल ट्रेन करायो र म ओर्लिएर खुसी कमाउन दौडिएँ अस्ट्रेलियाको ट्रेन सक्यो दाइ महाकसम भनेर म शेर जिलो हेर